नमस्कार अनि हार्दिक स्वागत छ। यो हो रेडियो सेटेलाइट 105.5 मेगाहर्ज र म सञ्जीव उपस्थित भइसकेको छु। कार्यक्रम हो रामग्राम गतिविधि। कार्यक्रम रामग्राम गतिविधि आउने गर्छ हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र यस कार्यक्रममा हामीले रामग्राम नगरपालिकासँग सम्बन्धित रहेर रामग्राम नगरपालिका क्षेत्रभित्रका गतिविधिहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र यो कार्यक्रम यहाँले आफूले चाहेको समयमा रेडियो सेटेलाइटको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम रामग्राम गतिविधिमा भने हामीले रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्तालाई निम्ति आएका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रामग्राम गतिविधिमा। धन्यवाद। अब कार्यकाल समग्र रूपमा पुरा हुन पनि लाग्यो है। यहाँको कार्यकाल समग्रमा हेर्दाखेरि कस्तो रह्यो यहाँको चाहिँ? अब पछिल्लो समयको अवस्थाको बारेमा सबैलाई अवगत नै छ र हामीले निर्वाचित भएर आउँदै गर्दाखेरि 2074 साल असारको 14 गते मतदान भएर 22 गते हामी असारको प्रवेश गरेका थियौँ रामग्राम नगरपालिकाको जिम्मेवारी लिने क्रममा र अहिले आउँदा करिब 4 वर्ष पुरा भइसकेको छ। 5औं वर्षमा हामी छौँ र यो वर्ष भनेको हाम्रो कार्यकालको अन्तिम वर्षको रूपमा पनि छ र पछिल्लो समयमा हामी जुन किसिमको योजनाहरू अब जुन बजेटको साइज र त्यो अनुसारको चाहिने कार्यक्रम योजनाहरू हामीले बनाउँदै आयौँ। यहाँले देख्न सक्नुहुनेछ पछिल्लो 2 वर्ष हामी कोभिडको कारणले गर्दा काममा अब धेरै प्रभाव परेको हामीले देख्न सक्यौँ र त्यसभन्दा अगाडि 2 वर्षको जुन हाम्रो बजेट थियो त्यो कार्यान्वयनमा हाम्रो गएको छ र कतिपय कामहरू हामीले पहिलो वर्षमा नै हामीले सम्पन्न गऱ्यौँ, दोस्रो वर्षमा सम्पन्न गऱ्यौँ, तेस्रो वर्षको चाहिने कार्यक्रम हाम्रो कोभिडको कारणले गर्दा त्यो सर्दै अगाडि बढेको छ र फेरि पनि अहिले आएर हेर्दाखेरि करिब धेरै कामहरू सम्पन्न भइसकेको अवस्था चाहिँ छ र यो आर्थिक वर्षको योजनाहरूको काम पनि अहिले के भन्छ त्यसलाई चाहिँ सुरुवात गर्ने क्रममा हामी अहिले छौँ। धेरै जसो योजनाहरू अहिले टेन्डरमा गइसकेको छ। यो साल अलिकति तीव्रताको साथ चाहिँ काम गर्नुपर्छ र सम्पन्नता हुने गरी नै काम गर्नुपर्छ भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ र त्यति हुँदै पनि कतिपय काम चाहिँ थालनी गरेको अवस्था छ तर त्यसलाई सम्पन्न हुने चाहिँ नि अझ पनि सम्भावना देखिँदैन। त्यस्तो खालको योजनाहरू पनि हामी अहिले देखिराखेका छौँ। रामग्राम नगर क्षेत्रका जुन चाहिँ एउटा गौरवको योजनाहरूको रूपमा हामी भन्न सक्छौँ। त्यो योजनाहरू सम्पन्न हुन अलि गाह्रो हुन्छ कि भन्ने परिस्थिति देखिएको छ र पनि फेरि जुन चाहिँ नि परासी बजार क्षेत्रको चाहिँ नि मुख्य सडकहरू संरचनाहरू जुन छ अनि हामीले गाउँदेखि के भन्छ बजार सदरमुकामसँग जोड्ने जुन सडकहरू छ यी सडकहरूको काम करिब अन्तिम चरणमा आइसकेको छ र अब यसलाई फिनिसिङ गर्ने काम र यसलाई सुन्दरीकरण गर्ने कार्यहरूमा हामी अगाडि बढेको छौँ र समग्रमा भन्नुपर्दाखेरि हामीले बनाएका योजनाहरूको जुन चाहिने कार्यक्रमहरू थियो त्यो कार्यक्रमहरू पूर्ण रूपमा सम्पन्न नभएको अवस्था हो। तथापि जति चाहिने कामहरू भएको छ त्यसलाई चाहिने हामीले सकारात्मक तरिकाले अब समय परिस्थिति र सबै बाधा व्यवधानको कारणले भए पनि यतिसम्म काम सम्पन्न भएको छ यसलाई पनि हामीले सकारात्मक चाहिने मान्न सकिन्छ। हजुर, यो कोभिडको कारणले गर्दाखेरि ल्याएर थुप्रै योजनाहरू बाँकी नै थियो, अधुरै थियो, ती कार्यक्रमहरू पुरा भयो कि भएन अहिलेसम्म? तीमध्ये धेरै जसो कामहरू सम्पन्न भइसकेको छ र केही अब अन्तिम चरणमा आइसकेको छ र यो पुष मसान्त र कुनै चाहिने योजनाहरू चाहिने यो माघ मसान्तभित्र सम्पन्न हुने अवस्थामा छ। जुन चाहिने अल्ल्या योजनाहरूको रूपमा चाहिने हामीले सारेर ल्याएका छौँ जुन कोभिडको कारणले गर्दा त्यो केही महिना अथवा चाहिने केही दिनमा त्यो सम्पन्न हुने अवस्थामा हामी त्यसलाई देख्न सक्छौँ। हजुर, अब केही विपक्षीहरूले के भन्छन् भन्दाखेरि काम देखिने काम भएन भनेर भनेका छन्। तिनीहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? अब यस्तो छ, अब यो सबै कुरा के हो भने आफ्नो मिश्रित प्रतिक्रिया दिने, आफ्नो मनमा लागेको कुराहरू गर्न पाउनु नै अब चाहिने यो खास गरेर लोकतन्त्रको सुन्दरता हो होइन। आफ्नो मनमा लागेको कुराहरू गर्न चाहिँ पाउनुपर्छ, त्यसमा मलाई भन्नु केही पनि छैन। तर पनि के हो भने हामीले के भन्छ रामग्राम नगरपालिकाको नेतृत्व सम्हालेदेखि त्यसपछि आएका चाहिने जुन समय जुन हामीले व्यतीत गऱ्यौँ त्यो समयमा कति धेरै कामहरू सम्पन्न भएको छ भन्ने कुराको चाहिने मलाई लाग्छ मैले भन्नुभन्दा पनि यो काम चाहिने काम भएकै स्थलको चाहिने के भरे अवलोकन गर्ने भने अथवा जहाँ हामी छौँ त्यही अगाडि चाहिने हेऱ्यो भने नगरपालिकाले गरेको काम
मलाई लाग्छ त्यो कामले नै बोल्छ होइन, मैले भन्नुभन्दा पनि। र मलाई के लाग्छ भने आम जुन चाहिँ नि हाम्रा नगरवासी हुनुहुन्छ उहाँहरूले चाहिँ यो परिवर्तनको अनुभूति गर्नुभएको छ, विकासको अनुभूति गर्नुभएको छ। विकास निर्माण हरेक गाउँमा पुगेको छ, गल्लीमा पुगेको छ, सडकमा पुगेको छ, ढल निर्माण भएको छ, कतिपय खानेपानीका प्रोजेक्टहरू अहिले सञ्चालनमा चाहिँ नि आएका छन्। भनेको मतलब यति धेरै चाहिने कामहरू अहिले यो पछिल्लो 4 वर्षको अवधिमा जुन चाहिने भएको छ, हुँदैछ, यो सबै काम चाहिँ नि केही पनि देखिए छैन भनेर भनिराख्दाखेरि अब उहाँको व्यक्तिगत विचारमा मैले खासै कसैले के भनेछ भने त्यसको व्यक्तिगत विचार पछाडि म टिप्पणी गर्न चाहँदैन। तर समग्रमा चाहिँ नि यसो हेर्दाखेरि भने झ्यास कसैले पनि आएर यसो हेऱ्यो भने परासी क्षेत्रको विकासको विषयमा मलाई लाग्छ शब्दले भन्दा पनि त्यो चाहिने दृश्यले चाहिने बढी चाहिने प्रतिबिम्बित गर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। म आफैले गर्नै पर्छ भनेर लागि परेको तपाईँले जुन योजनाहरू थियो, ठुल्ठुला प्रोजेक्टहरू सफल भएको चाहिँ कुन कुन छ? अब मैले खास गरेर यो बजार क्षेत्र जुन सहरी क्षेत्रको रूपमा रहेको परासी बजार, यो बुद्ध चोक अनि बुद्ध चोकको चाहिने त्यो बसको चाहिने जुन भिडहरू हुन्थ्यो, त्यो बस पार्किङ गरेको अवस्था 4 वर्ष अगाडि यसो सम्झिनुहोस् त, त्यो कुन चाहिने अवस्थामा हामीले देखिराखेका थियौँ। अहिले त्यो छ कि छैन, त्यसलाई व्यवस्थापन गर्ने काममा हामी चाहिने आउने बित्तिकै लाग्यौँ। त्यहाँका चाहिने सबै सवारी साधनहरू बसहरूलाई हामीले लगेर चाहिने अन्यत्र हामीले पार्किङ गर्न लगायौँ र त्यसको विकल्पमा हामीले बस पार्क निर्माण गर्नुपर्छ तत्काल भनेर हामीले सहरी विकास मन्त्रालयसँग लबिङ गर्दै हामीले त्यो सहरी विकास मन्त्रालयको बजेटबाट एउटा बस पार्क हामीले निर्माण गर्ने चरणमा छौँ र त्यो हाम्रो लागि एउटा महत्त्वाकांक्षी योजना थियो। त्यो काम अहिले के भन्छ अन्तिम चाहिने निर्माणमा छ। हाम्रो अपेक्षा हो हामीले यही आर्थिक वर्षदेखि बस सञ्चालन त्यहीँबाट गर्नुपर्छ, बस पार्कबाट सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो र त्यो लक्ष्य मलाई लाग्छ त्यो पुरा पनि हुन्छ। र त्यसमा रहेका त्यो मास्टर प्लान बनेको जुन छ करिब 26 करोडको त्यो मास्टर प्लान छ, त्यो मास्टर प्लान अनुसार पूर्ण रूपमा त्यो काम गर्न अझै यो समयले चाहिने अपर्याप्त हुन्छ। त्यो आगामी दिनहरूमा त्यसलाई चाहिने पूर्णताको लागि मैले यहाँहरूसँग मैले प्रतिबद्धता पनि म जनाउन चाहन्छु। र त्यो बस पार्क वास्तवमा हेर्ने भने त्यो बस पार्क हामीले जुन डिपिआर बनाएर जुन राखेका छौँ त्यो वास्तवमा धेरै सुन्दर खालको चाहिने बस पार्क चाहिँ निर्माण हुँदैछ। त्यसको पुरै चाहिने निर्माण सम्पन्न गर्न केही वर्ष लाग्ने हुनसक्छ र त्यो बस पार्क बन्यो भने हामी टाढाको चाहिने सवारी साधनहरू छुट्ने, स्थानीय लोकल सवारी साधनहरू छुट्ने एउटा राम्रो चाहिने बस अड्डाको रूपमा त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यो एउटा महत्त्वाकांक्षी योजना। दोस्रो चाहिने महत्त्वाकांक्षी योजना हामीले पाली क्याम्पसको चाहिने जुन जग्गामा हामी एउटा स्टेडियम जुन बनाउँदैछौँ त्यो खेलकुदमा रुचि राख्ने चाहिने युवा साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट ठाउँ त्यो बन्न गइराखेको छ र त्यो पनि हाम्रो ठुलो लगानी भएको कारणले गर्दा करिब 8.5 करोडको योजनामा त्यो चाहिने अब निर्माण हुने हाम्रो अन्तिम लक्ष्य हो। त्यसमा अहिले हामी तेस्रो वर्षमा हामी छौँ। त्यो बस पार्कमा त्यो चाहिने हाम्रो खेलकुद ग्राउन्डमा केही लगानी भइसकेको छ र यस वर्ष पनि हामी त्यसलाई लगानी गरेर त्यो खेलकुद ग्राउन्डलाई स्टेडियमलाई एउटा राम्रो स्टेडियमको रूपमा विकास गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो पनि के भन्छ यो वर्ष त्यसको चाहिँ एउटा कमसेकम एउटा खेलकुद ग्राउन्डको एउटा राम्रो सिनारियो त्यसले देखाउँछ त्यो निर्माण सम्पन्न भइसकेपछि र त्यसको भौतिक पूर्वाधार त्यहाँभित्र अरू पनि धेरै छन्। त्यो भौतिक पूर्वाधार चाहिने सम्पन्न गर्नलाई अझ केही समय चाहिने लाग्छ। त्यो अहिले यो आर्थिक वर्षमा सम्भव देखिँदैन, तर आगामी दिनमा आगामी वर्षहरूमा त्यो भौतिक संरचना सहितको चाहिने त्यो बस पार्क बन्छ। तर खेलकुद ग्राउन्ड र त्यसको चाहिने प्रवेशद्वारदेखि लिएर अरू अन्य चाहिने सानातिना पूर्वाधारहरू हामीले यसै वर्ष सम्पन्न गर्ने भनेर हामीले लक्ष्य राखेका छौँ। हजुर, स्टेडियम नजिकै रहेको पाली क्याम्पसलाई अब नगरपालिकाको के योगदान छ अझै भनौँ न? अब एउटा मात्रै क्याम्पस हो होइन, यस रामग्राम नगरपालिकाको पाली क्याम्पसमा नगरपालिकाको योगदानहरू के छन्? अब पाली क्याम्पसमा भन्नु पर्दाखेरि अब मेरो तर्फबाट मैले गर्नुपर्ने एउटा रामग्राम नगरपालिकाको प्रमुख भएको नाताले पाली क्याम्पसको अवस्थाको बारेमा हेर्दा वास्तवमा दुःख लाग्ने अवस्था चाहिँ छ र त्यो पाली क्याम्पसको विकास, त्यहाँ विद्यार्थीहरूको पहुँच, विद्यार्थीहरूले पठन पाठन गर्न पाउने एउटा वातावरण त्यो निर्माण होस् भन्ने हाम्रो चाहना हो।
त्यो चाहना अनुरूप पाली क्याम्पसलाई हामीले स्थानीय तहले गर्नुपर्ने आवश्यक पूर्वाधारमा सहयोग, यातायातको सहयोग, पुस्तक सामग्रीमा सहयोगमा हामीले सहयोग गरिराखेका छौँ। र पनि त्यहाँ चाहिँ अब जुन हिसाबले भन्ने हो भने त्यो खालको त्यहाँ अहिले पनि परिवर्तन देखिन सकेको छैन। वास्तवमा त्यहाँ पूर्वाधार हामीले निर्माण गर्ने काम अहिले अन्तिम चरणमा छ। त्यहाँ 2 तल्ले चाहिने भवन हामीले विद्यार्थीहरूलाई पठन पाठन गर्नको लागि सहज होस् भन्ने उद्देश्यले हामी आउने बित्तिकै सम्पूरक बजेटबाट रामग्राम नगरपालिकाले त्यहाँ लगानी गरेको छ। र त्यो सँगसँगै पुरै क्याम्पसको ग्राउन्डलाई बाउन्ड्री लगाएर करिब त्यसलाई सम्पन्न गरेको अवस्था छ। थोरै बाउन्ड्री छ, यो वर्ष त्यो सम्पन्न हुन्छ। र त्यो क्याम्पसलाई आवश्यक पर्ने त्यो सवारी साधनको हकमा त्यहाँका साथीहरूले निवेदन गर्नुभएको थियो उहाँहरूको अपेक्षा अनुसार। र हामीले पनि महसुस गर्दाखेरि टाढाबाट चाहिने आउने विद्यार्थीहरू र विशेष गरेर छात्राहरूको चाहिने सहजताको लागि हामीले एउटा बस खरिद गर्नको लागि 28 लाख रुपियाँ हामीले उहाँहरूको चाहिने अकाउन्टमा हामीले त्यो रकम पठाइसकेको अवस्था छ। र मलाई विश्वास छ त्यो चाहिँ चाँडोभन्दा चाँडो त्यो बस खरिद गरेर हाम्रा छात्राहरूलाई चाहिने छात्राहरूलाई क्याम्पससम्म ल्याउने एउटा वातावरण निर्माण हुन्छ र जसबाट चाहिने यहाँ हाम्रा स्थानीय चाहिने विद्यार्थीहरूलाई क्याम्पसमा पहुँच एउटा राम्रो तरिकाले पर्न सक्छ हैन। त्यो उद्देश्यले हामीले त्यो काम गरिराखेका छौँ। र त्यति मात्र होइन, अरू चाहिने क्याम्पसलाई आवश्यक पर्ने हामीले सहयोगको रूपमा त्यो क्याम्पसलाई आवश्यक पर्ने पाठ्यपुस्तकहरूलाई पनि हामीले खरिद गर्नको लागि हामीले रकम छुट्याएका छौँ। त्यो पनि छिटोभन्दा छिटो खरिद गरेर क्याम्पसमा चाहिने विद्यार्थीहरूलाई त्यो पाठ्यपुस्तकको कुनै पनि अभाव नहोस् भन्ने उद्देश्यले हामीले त्यो गरिराखेका छौँ। र यो भनेको हो स्थानीय तहभित्र रहेको यो क्याम्पसलाई जगेर्ना गर्नको लागि हाम्रो स्थानीय तहभित्र परेको यो भौगोलिक रूपमा परेको यो क्याम्पसलाई अगाडि बढाउनको लागि, यसको विकासको लागि हामीले यो गरिराखेका हो। र यसको चाहिने साँच्चै हो भने यसको संरक्षण र सम्वर्धन त्रिविबी चाहिने त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने यसको दायित्व हो। तर त्रिभुवन विश्वविद्यालयबाट पनि खासै यसको चाहिने सहयोग नहुँदा यो क्याम्पस चाहिने अहिले साँच्चै हो भने धेरै चाहिने कष्टदायक अवस्थामा यो चाहिने क्याम्पसले आफ्नो समय बिताइराखेको छ। अझ पनि हेर्ने हो भने त्यहाँका चाहिने प्राध्यापक सरहरू अहिले पनि कति मलाई लाग्छ झन्डै वर्षभरिको तलब चाहिने अझ पनि उहाँहरूले प्राप्त नगरिसकेको अवस्था छ। यो पनि साह्रै दुःखदायी। जसले चाहिने मेहनत गर्छ, जसले चाहिँ त्यहाँ आफ्नो काम गर्दैछ र काम गरिसकेपछि पारिश्रमिक पनि नपाउनु भनेको एउटा यो चिन्ताजनक चाहिने विषय हो। त्यस कारणले गर्दा त्यो साँच्चै क्याम्पसलाई चलाउनको लागि, क्याम्पसलाई टिकाउनको लागि, क्याम्पसलाई अगाडि बढाउनको लागि यसमा चाहिने सबैको चाहिने त्यत्तिकै चाहिने सहानुभूति र सहयोगको यसमा चाहिने नितान्त आवश्यक छ भन्ने कुरा मैले यहाँ फेरि पनि निवेदन गर्न चाहन्छु। हजुर, यो परासी बजारको सौन्दर्यीकरणको कुरा गर्दाखेरि यो लामो समय 3-4 वर्ष लगाएर पिच चाहिँ सम्भव भयो है, पिच भइसक्यो सबै। अब यो ट्राफिक व्यवस्थापन, यो पार्किङ अनि ठुला सवारी साधारणलाई नियन्त्रण गर्नको लागि जुन यहाँहरूले पहल गर्नुभएको छ, के त्यो सम्भव छ त? अब यसलाई सम्भव गराउनुपर्छ। मेरो आग्रह के भने अब यो बजार क्षेत्र सडक पूर्वाधारहरू हिजोसम्म सडक पूर्वाधारहरू नबन्दै गर्दाखेरि एक प्रकारको शास्ति थियो नै। अब अहिले हामी सबैको प्रयासले यो सडक पूर्वाधारहरू सम्पन्न भएको अवस्थामा अब सहरलाई व्यवस्थित र यसलाई सुन्दर बनाउने तर्फ सबै उन्मुख हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिने के भन्छ आग्रह हो। र त्यो गर्ने क्रममा सबैभन्दा पहिलो प्राथमिकतामा पर्ने भनेको ट्राफिक चाहिने व्यवस्थापन हो। अब त्यो ट्राफिक व्यवस्थापन गर्नको लागि कमसेकम सहरमा बजार क्षेत्रमा आउने सबै मानिसहरूले आफ्नो सवारी साधन लिएर आउनुहुन्छ र कहाँ राख्ने भन्ने उहाँहरूलाई समस्या हुन्छ। त्यस कारणले गर्दा बजार क्षेत्रको सडकको एक साइडमा हामीले त्यो सवारीहरू पार्किङ गर्ने अनि एक साइड चाहिने बाटो आवागमनको लागि खुला राख्ने। अब जथाभावी पार्किङ गरिदिँदाखेरि के हुन्छ भने आवागमनमा ठुलो अवरोध सिर्जना हुन्छ र बजारलाई पनि यसले चाहिने अलि नराम्रो देखाउने चाहिने काम गरिराखेका हुन्छ। त्यस कारणले गर्दा यो कुरालाई हामीले जिल्ला प्रहरी अनि जिल्ला प्रशासन र स्थानीय सङ्घ संस्था र रामग्राम नगरपालिकाको
चाहिने संयुक्त अगुवाईमा यसलाई व्यवस्थापन गर्ने भनेर चाहिने हामी अगाडि बढ्न लागेका छौँ र यसमा सबै के भन्छ उद्योगी र व्यवसायी, यसमा बजार क्षेत्रका सबै अगुवा, सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक अगुवाहरू, यस क्षेत्रका चाहिने बुद्धिजीवी, सबैको यसमा आवश्यक सहयोग चाहिन्छ र त्यो भएपछि मलाई विश्वास छ यो बजार क्षेत्रको यो ट्राफिक व्यवस्थापन पनि निश्चित रूपमा व्यवस्थित हुन्छ। र त्यति मात्र होइन, यो बाटो अझ थोरै थोरै कहीँ बाँकी पनि छ, त्यो सम्पन्न पनि हुन्छ र त्यसपछि चाहिँ हामी ग्रिनरीमा चाहिँ प्रवेश गर्छौँ। त्यसपछि अब इलेक्ट्रिसिटीमा चाहिँ हामी प्रवेश गर्छौँ। अब बत्ती र चाहिने के भन्छ यो हरियालीमा गइसकेपछि हामीले यो बजार क्षेत्रलाई एउटा सफा, हरियाली, स्वच्छ चाहिने सहरको रूपमा विकास गर्ने जुन हाम्रो योजना छ यसले पक्कै पनि यसले पूर्णता पाउँछ भन्ने कुरामा हामी लागिराखेका छौँ र यसमा सबैको साथ र सहयोग चाहिने प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। मेयर साहब, यो कोभिडले गर्दाखेरि निकै समस्यामा पार्यो यो नगरवासीहरूलाई, त्यही पनि यहाँहरूले खोप चाहिँ निरन्तर दिइराख्नु भएको छ। यो खोप चाहिँ कति प्रतिशतले पाए अहिलेसम्म यो रामग्राम? अब अहिले यसो हेर्ने भने जुन 18 वर्षभन्दा माथिको जुन चाहिने नागरिकहरू हुनुहुन्छ करिब उहाँहरूले करिब हाम्रो 90 माथिका चाहिने प्रतिशत चाहिने हामीले हासिल गरेका छौँ र 18 वर्षभन्दा 12 वर्षभन्दा माथि र 18 वर्षभन्दा मुनिका विद्यार्थी भाइ बहिनीहरूलाई लगाउने क्रम अहिले पनि चलिराखेको छ र खोपबाट कोही पनि वञ्चित रहनु हुँदैन भन्ने खालको हाम्रो मान्यता हो। हामीले आफ्ना सबै स्वास्थ्य कर्मी साथीहरूलाई स्वास्थ्य संस्थाको स्वास्थ्य चौकीको माध्यमबाट वडाका चाहिने नागरिक, टोलका नागरिकहरूलाई चाहिने उहाँहरूलाई खोप केन्द्रसम्म ल्याउन लगाएर उहाँहरूलाई खोप लगाउनुपर्छ भन्ने अभियान नै हामीले चलाएका छौँ र सबै वार्डमा सबै स्वास्थ्य कर्मीहरूद्वारा चाहिने खोप लागिराखेको पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब यो 12 देखि 18 वर्षसम्मका विद्यार्थी भाइ बहिनीहरूलाई पनि खोप लगाइसकेपछि हामीले के मान्नुपर्छ भने हाम्रो 95% भन्दा बढी हाम्रो नागरिकहरूले खोप लगाइसकेको भन्ने कुरा हामीले सजिलै बुझ्न सक्ने एउटा परिस्थिति पनि निर्माण हुन्छ। र साँच्चै भन्ने भने जुन खालको यो विपद जुन आएको थियो, महामारीको रूपमा आएको थियो, त्यो महामारीबाट के भन्छ जुझ्नको लागि हाम्रा सबै स्वास्थ्य कर्मीहरूको यसमा ठुलो चाहिने यसमा भूमिका रहेको छ र उहाँहरू पनि अग्रपङ्क्तिमा रहेर काम गर्नुभयो। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र त्यस पश्चात पनि अब हाम्रा नागरिकहरूलाई बचाउनको लागि खोपको जुन अभियान चल्यो, खोपको अभियानलाई पनि उहाँहरूले तत्परताका साथ आफ्नो सक्रियताका साथ चाहिने यसलाई चाहिने निर्वाह गरिराख्नु भएको छ। त्यसको लागि पनि म हृदयले धन्यवाद दिन चाहन्छु। साहब, यो अब हामी कुरा गरौँ यो वडा कार्यालयको कुरा गरौँ है। यो वडा कार्यालयहरू कति निर्माण भयो अहिलेसम्म भनौँ न? स्वास्थ्य चौकी र वडा कार्यालयहरू कति निर्माण भयो र कति बाँकी छन्? आधारभूत स्वास्थ्य केन्द्रको रूपमा हामीले करिब सबै वडामा हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। जुन वडामा अस्पताल परेको छ त्यहाँ स्वास्थ्य केन्द्रहरू निर्माण गर्न आवश्यक चाहिने महसुस चाहिने भएन। त्यो चाहिने नीतिभित्र पनि नरहेको कारणले गर्दा अस्पताल रहेको वडाहरूमा चाहिने आधारभूत स्वास्थ्य केन्द्र के भन्छ आवश्यक नहुने र बाँकी कुनै पनि वडा चाहिने आधारभूत स्वास्थ्य केन्द्रबाट वञ्चित रहनु हुँदैन भन्ने मान्यताका साथ काम गरेको अगाडि चाहिने हाम्रो जुन एउटा अवस्था छ त्यो अवस्थाको कारणले गर्दा सबै वडामा अहिले आधारभूत स्वास्थ्य केन्द्रका चाहिने भवनहरू निर्माण सम्पन्न भएर त्यहाँबाट चाहिने स्वास्थ्य सेवा पनि प्रारम्भ भइसकेको म यहाँहरूलाई सहर्ष जानकारी पनि गराउन चाहन्छु। र त्यो सँगसँगै हाम्रो नागरिकलाई सेवा दिने वडा कार्यालय पनि अहिले 4वटा वडाको काम अहिले निर्माण हुने क्रममा छ। अरू बाँकी सबै वडाहरूमा चाहिने सम्बन्धित तत्त वडाहरूमा आफ्नो भवनबाट चाहिने सेवाहरू प्रारम्भ भइराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 4वटा वडाको भवन अहिले निर्माणाधीन छ। त्यस कारणले गर्दा अब यो निर्माण सम्पन्न भइसकेपछि करिब सबै वार्डको चाहिने आफ्नै वार्ड भवनबाट यो के भन्छ नागरिकलाई दिने सेवा
त्यो निरन्तर त्यहीँबाट सुचारू पनि हुन्छ र अहिले भवन नभए पनि जुन वडामा भवन बनिसकेको अवस्था छैन त्यो वडामा हामीले अहिले त्यही वडाबाटै सेवा दिइरहेछौँ तर चाहिने भवन भाडामा लिएछौँ तर यो पनि अब केही महिनाभित्र त्यो भाडामा पनि बस्ने चाहिने के भन्छ अवस्थाको अन्त्य हुन्छ र आफ्नै भवनबाट चाहिने सेवा दिने कामको चाहिने प्रारम्भ हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो आइटी सेक्टरमा चाहिँ रामग्राम नगरपालिकाले के कस्तो प्रगति गरेको छ? अब आइटी क्षेत्र भनेको यसको अलि ठुलो क्षेत्र यो छ। आइटी क्षेत्रको हिसाबमा भन्यो भने अब अहिले हामी त्यसको भूमिका हामीले वडा तहसम्म हामीले पुर्याएका छौँ। अहिले हेर्नुहुन्छ भने पछिल्लो आर्थिक वर्षदेखि वडा स्तरबाटै हामीले हाम नागरिकको सेवाहरू हामी वडाबाटै दिइराखेका छौँ। अहिले सबै काम नगरपालिकाबाटै गर्नुपर्छ भन्ने अहिले अवस्था छैन। सबै वडाले आफ्नो वडाबाटै त्यो के भन्छ दिने चाहिने सिफारिसका चाहिने त्यो कामहरू र त्यसको अतिरिक्त चाहिने कर दस्तुर अथवा चाहिने कुनै पनि किसिमको शुल्कहरू बुझाउनु पर्ने छ भने वडामै बुझाउँदा पनि हुने भइराखेको छ। त्यो हामीले अनलाइन गरिसकेका छौँ र त्यसको अलावा अब हामीले एउटा पेमेन्टको चाहिने एप्स हामीले बनाउने तयारीमा छौँ। यो अन्तिम तयारीमा छ। यो पनि करिब मलाई लाग्छ 2 महिनाभित्र एउटा एप्सको चाहिने डेभलप हामी गर्दैछौँ। त्यो एप्स डेभलपमेन्ट भयो भने हामीले मोबाइलबाटै चाहिने आफ्ना तिर्नुपर्ने बुझाउनु पर्ने शुल्कहरू करहरू हामीले बुझाउन सकिन्छ र धेरै इन्फर्मेसनहरू नगरपालिकाको गतिविधिहरूको विषयमा धेरै जसो इन्फर्मेसनहरू हामीले त्यो एप्सको माध्यमबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ। त्यो खालको चाहिने हामीले एप्सहरू बनाउने एउटा अन्तिम तयारीमा छौँ। र आइटीको सन्दर्भमा भन्यो भने अब साँच्चै अब धेरै जसो चाहिने युवावर्गहरूले अब यो आइटीको जानकारी पनि राख्ने भएको कारणले गर्दा हामी आइटी क्षेत्रमा पनि यसको केही न केही यसको प्रभाव चाहिँ देखाउँदै जानुपर्छ र भोलि सबै नागरिकले आइटीको चाहिने प्रयोगमा उहाँहरूको पनि चाहिने एउटा रुचि बढ्दै जानेछ भन्ने उद्देश्यले यसलाई पनि हामी अगाडि बढाउने सन्दर्भमा यी सबै कामहरू गर्न लागेका छौँ। हजुर मेयर साहब यो अर्को कुरा गरौँ हामीले यो पुलको है रामग्राम नगरपालिकाले निर्माण कार्य गर्दाखेरि यो पुलमा पनि लगानी गरेको छ है। यो जस्तो हाम्रो रामखण्डमै 2टा पुल बन्दैछ। अब यो चाहिँ यो पुल बन्दाखेरि धेरैले अलिकति दुःख पनि पाएको छन्। यो कहिलेसम्म निर्माण होला? अब स्वाभाविक रूपमा अब यत्रो पुरानो यो पुल थियो। अब तपाईँ हामी सबैलाई थाहा छ यो परासी क्षेत्र एकदम बजार क्षेत्रमा रहेको यो पुल कुन बेला भाँसिन्थ्यो भन्ने कुरा एकदम ठुलो यो खतरा चाहिँ हाम्रो बिचमा रहिरहेको अवस्था थियो र हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि नै यो पुलको विषयमा मैले मेरो दिमागले नोटिस गरिराखेको थियो। यो पुल एकदमै जर्जर अवस्थामा गइसकेको थियो र छड पनि बाहिर फालिसकेको अवस्थामा त्यो भएको त्यो छडहरूले त्यो निस्केका जुन छडहरू थिए रडहरू थिए त्यसैले गर्दा पनि कति मानिसहरू विगतमा त्यो चाहिने त्यसबाट चाहिने दुर्घटना परेको थियो, चोट लागेको अवस्था पनि थियो। त्यो सबै हामीले देख्दै गर्दाखेरि जुन बेला हामी जननिर्वाचित भएर आयौँ यो पुल हामीले बनाउनु पर्छ भन्ने हामीले मनमा सङ्कल्प राख्यौँ र यो पुल हामीले बनाउनको लागि के भन्छ यसको प्लानिङ पनि गऱ्यौँ। प्लानिङ गरिसकेपछि यसको बजेट व्यवस्थापन पनि हामीले आन्तरिक स्रोतबाटै हामीले मिलायौँ र त्यो हिसाबमा गत वर्ष हामीले यसको ठेक्का चाहिने आह्वान गरेको हो र गत वर्ष ठेक्का आह्वान गरिसकेपछि गत वर्ष अलिक कोभिडको प्रभावको कारणले गर्दा काम गर्न अलिकति असजिलो भयो। बाहिरको ठेकेदारले काम गर्न असजिलो भएको कारणले गर्दा यो वर्ष त्यसको चैत मसानसम्म अन्तिम त्यसको म्याद हो र अहिले जुन काम भइराखेको छ मलाई विश्वास छ म सबै नागरिकलाई जति दुःख पाइयो त्यसप्रति म क्षमा याचना पनि गर्न चाहन्छु र यत्रो ठुलो भौतिक संरचना बन्दै गर्दाखेरि केही समय जीवन कष्टकर हुन्छ यो कुरामा चाहिने कुनै दुविधा छैन। त्यो जीवन कष्टकर चाहिने हुनु हुँदैन भन्ने मेरो मान्यता हो तर त्यसको उचित विकल्प पनि नभएको कारणले गर्दा त्यो पुल बनिराखेको ठाउँ जुन छ त्यो पुल बनिराखेको ठाउँमा कुनै पनि खालको डाइभर्सन बनाउन सक्ने स्थिति नभएको कारणले गर्दा त्यो चाहिने समस्या उत्पन्न भएको छ र त्यसबाट चाहिने आम नागरिकले ओहोर दोहोर गर्न त्यो निकै समस्या चाहिने भएको छ। घुमेर आउनुपर्ने कि त पोखरापालीबाट घुमेर आउनुपर्ने अथवा चाहिने मन्झरिया चोकबाट घुमेर आउनुपर्ने त्यो परिस्थिति एउटा चाहिने बाध्यात्मक परिस्थिति चाहिने त्यो बनेको छ। त्यस कारणले गर्दा अब त्यो चाहिने जुन नागरिकहरूले दुःख पाउनु भएको छ यो लामो समय अब चाहिने खेप्नु पर्ने अवस्था छैन। चैत्र मसानभित्र चाहिने यो पुललाई निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने हामीले त्यो प्रतिबद्धता गरेका छौँ र त्यो अनुसार चाहिने ठेकेदारलाई हामीले काम पनि लगाएका छौँ र यो मलाई विश्वास छ
यो चैत मसान्तभित्र यो निर्माण सम्पन्न गरेर ह्यान्डओभर पनि गर्ने काम गर्छ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु। अहिले यहाँ पछिल्लो समयमा यो गाउँ गाउँमा अनुगमनमा पनि निस्किनु भएको छ। अब यसरी अनुगमनमा निस्किरहँदाखेरि गाउँवासीहरूले के भनेका छन्, उहाँ सल्लाह सुझावहरू के पाउनु भएको छ? अब विशेष त चाहिँ जुन गाउँमा हामी गइराखेका छौँ, जहाँ चाहिँ नि काम चलिराखेको छ, त्यो काम छिटो सम्पन्न होस् भन्ने सबैभन्दा प्रमुख चाहिँ नि चाहना उहाँहरूको त्यही नै छ र हाम्रो पनि चाहना त्यही हो। हामीले चालेका योजनाहरू, हामीले अगाडि बढाएका योजनाहरू समयमा सम्पन्न होस् भन्ने उहाँहरूको जुन सुझाव छ, त्यो सुझाव अति नै त्यो सराहनीय नै छ र हाम्रो पनि चाहना त्यही नै हो। हामीले चाँडै नै त्यसलाई सम्पन्न गरेर हामी त्यसलाई सहज रूपमा चाहिँ नि के भन्छ एउटा प्रयोग गर्न पाउने एउटा वातावरण निर्माण होस् भन्ने हाम्रो चाहना हो। र साँच्चै भन्ने भने अब अन्तिम चरणमा आइसकेको छ, सबै निर्माण कार्यहरू करिब अन्तिमै चरणमा छन्। त्यस कारणले गर्दा त्यो सबै सम्पन्न हुन्छ। कतै दुविधा लाग्न सकेको हुनसक्छ कि यो अब चाहिँ काम सम्पन्न होला कि नहोला भन्ने खालको दुविधा लाग्न सक्छ, तर त्यो दुविधामा हामी चाहिँ छैनौँ। त्यो स्पष्ट रूपमा हामीले त्यो ठेकेदार कम्पनीहरूलाई पनि हामीले निर्देशित गरेर काम सम्पन्न गराउनको लागि एकदमै हामीले त्यसलाई के भन्छ दबाब पनि दिने काम गरिराखेका छौँ। समयमा त उसले काम गर्न सकेन भने उसलाई पेनाल्टी लगाउने कामदेखि पनि हामी कति पनि पछाडि हामी हट्दैनौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो जति पनि चाहिने कामहरू अगाडि बढेको छ, यसलाई समयभित्र सम्पन्न गराउने हामीले निश्चित रूपमा हामी अगाडि बढ्ने नै छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अहिले हामी यति मात्र होइन, हामीसँग अहिले ठुल्ठुलो प्रोजेक्टहरू पनि हामी अगाडि बढाएका छौँ। जस्तो धरमपुरमा हामीले एउटा खानेपानीको प्रोजेक्ट अगाडि बढाएका छौँ, अनि अमरौटमा हामीले काम सुरु गरेका छौँ, देवगाउँमा काम सुरु गरेका छौँ। यो तीनटै ठुलो प्रोजेक्ट हाम्रो प्रोजेक्ट हो। यो तीनटै ठुलो प्रोजेक्टलाई बोरिङ गरेर पानी निकालिसकेको अवस्था छ भने ओभरहेड ट्याङ्क बन्ने अहिले निर्माण काम सुरु भएको छ। यो यसमा चाहिँ समय लाग्न सक्छ। यो भनेको 2 महिना 3 महिनामा यो सम्पन्न हुँदैन। यो चाहिँ नि अलि केही समय, केही महिना, केही वर्ष पनि लाग्न सक्छ यसमा, किनभने यो ठुलो संरचना हो। त्यस कारणले गर्दा यसमा चाहिने समय लाग्न सक्छ भने बाँकी जुन सडकका कामहरू जुन छन्, त्यो पुलहरूको कामहरू छ, त्यो पुलको काम चाहिने यही आर्थिक वर्षभित्र सम्पन्न हुने र त्यसमा पनि कतिपय चैत मसान्तसम्मको हामीले डेडलाइन दिएर काम गराउँदैछौँ। काशीपुरको पुललाई पनि चैत मसान्त हामीले टाइम दिएका छौँ र यो परासी पोखरापाली जोड्ने पुलको लागि पनि हामीले चैत मसान्त हामीले समय दिएका छौँ। र योभन्दा अगाडि निर्माण सम्पन्न भइसकेको लक्ष्मीपुर र के भन्छ जितपुर जोड्ने पुल त्यो निर्माण सम्पन्न भइसकेको छ, त्यसलाई समुद्घाटन पनि हामीले गरिसकेका छौँ। त्यो हाम्रै नगरपालिकाको तर्फबाट त्यो निर्माण भएको हो। त्यसै गरी अहिले भर्खरै हामीले 2टा पुलको हामीले डिपिआर गराउँदैछौँ। त्यो डिपिआर गराइसकेपछि त्यो यही वर्षदेखि हामीले त्यसको बजेट व्यवस्थापन गरेर त्यसको शिलान्यास पनि हामी गर्छौँ भन्ने म फेरि पनि विश्वास दिलाउन चाहन्छु। एउटा पुल सुक्रौली र चाहिने घिना जोड्ने पुल, अर्को पुल पण्डितपुर र चाहिने मध्यपुर रूपन्देही जोड्ने पुल, यो 2टै पुलको चाहिने सर्वे गर्ने कामहरू सुरु भएको छ र यो सर्वे भएर रिपोर्ट आइसकेपछि त्यसको बजेट व्यवस्थापन गरेर त्यसको शिलान्यास पनि गर्ने हामी चाहिने तयारीमा छौँ। यो सबै कामहरू भनेको नगरपालिकाले आफूले लिएको चाहिने लक्ष्य र आफूले बनाएको योजना अनुसार काम अगाडि बढाएको छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यस रामग्राम नगरपालिकाको कृषि क्षेत्रलाई हेर्दाखेरि कृषिको अवस्था चाहिँ के छ? कृषि क्षेत्रको अवस्थाको विषयमा भन्ने हो भने अब हामीले प्रत्येक वर्ष हामीले बिउहरूको वितरण गर्ने काम गरिराखेका छौँ, कीटनाशक औषधिहरूको वितरण गर्ने काम गरिराखेका छौँ र त्यो सँगसँगै कृषि उपकरणहरूको पनि वितरण गर्ने कामहरू हामीले गरिराखेका छौँ। यो कृषि क्षेत्रमा लागेका मानिसहरूको लागि एउटा प्रोत्साहनको स्वरूप यो चाहिने सामग्रीहरू वितरण गर्न लागेको हो, ताकि किसान जो कृषि पेसामा लागेको छ, जो कृषि क्षेत्रमा आफू इन्भल्भ भएको छ, त्यो किसानहरूलाई त्यो उपकरण पाउँदाखेरि उसलाई उसको मन अलिकति हर्षित हुन्छ र कृषिमा चाहिने फेरि पनि सक्रिय भएर लाग्न खोज्छ भनेर त्यसरी चाहिने हामीले गर्न लागेको हो र त्यसलाई कृषि कार्यमा सहयोगी पनि भूमिका निर्वाह गर्छ भन्ने उद्देश्यले हामीले यो गर्न लागेका छौँ। र सँगसँगै हाम्रो क्षेत्रमा सबैभन्दा प्रमुख चाहिने समस्या भनेको सिँचाइ हो। सिँचाइको लागि हामीले सबै क्षेत्रमा जहाँ चाहिने आवश्यक छ त्यहाँ हामीले यो बोरिङहरूको व्यवस्था गर्दै हामीले बोरिङ पनि चाहिने राख्ने काम अहिले तीव्र गतिमा हामीले गरिराखेका छौँ र धेरै जसो चाहिने वडाहरूमा अहिले बोरिङको चाहिने कामहरू पनि भइराखेको अवस्था छ र कृषि क्षेत्रलाई हामीले साँच्चै एउटा किसानहरूको लागि उत्पादनशील क्षेत्र भएको कारणले गर्दा र किसानहरूको आय स्रोतको प्रमुख एउटा माध्यम भएको कारणले गर्दा उहाँहरूलाई चाहिने किसान दाजुभाइहरूलाई हामीले तालिमदेखि लिएर तालिम प्रशिक्षणदेखि लिएर
उहाँहरूलाई कृषि क्षेत्रमा आवश्यक पर्ने उपकरणका कृषि क्षेत्रमा आवश्यक पर्ने सिँचाइ व्यवस्था यी सबै व्यवस्थापनको लागि हामी के भन्छ किसान दाजुभाइहरूको साथमा रहेर हामी अगाडि बढिराखेका छौँ। हजुर, यो मौसम पनि अहिले चिसो छ है, पुस र माघ महिना अत्यन्तै तराईमा कष्टकर हुने गर्छ। अब यो बेलामा चाहिँ ज्येष्ठ नागरिकहरूलाई यहाँले गर्ने अनुदानहरू केही छ कि? अब ज्येष्ठ नागरिकहरूलाई विशेषतः हामीले एउटा ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम भनेर हामी चाहिराखेका छौँ। त्यो भनेको चाहिने स्वास्थ्यसँगै जोडिएर चाहिने अगाडि बढाएको छौँ, जसमा चाहिने 65 वर्षभन्दा माथिका नागरिकहरूलाई घरमै गएर स्वास्थ्य कर्मीहरूले स्वास्थ्य जाँच गर्ने, उहाँहरूको चाहिने औषधि दिने, अनि त्यसपछि उहाँहरूलाई अलि चाहिने काउन्सिलिङको हिसाबमा उहाँहरूलाई सल्लाह सुझाव दिने खालको चाहिने कार्यक्रमहरू अगाडि बढाएका छौँ। र ज्येष्ठ नागरिकहरूलाई हामीले के भन्छ एउटा सम्मान कार्यक्रमको लागि पनि हामीले तयारी गरेका छौँ। अब केही समयमा त्यो पनि सम्पन्न हामी गर्ने पक्षमा छौँ। र साँच्चै भन्ने हो भने हाम्रो क्षेत्र चाहिने छुट्याउने यदि छुट्याएर हेर्ने हो भने हामी बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म जो 65 वर्षदेखि 84 वर्षसम्मको हुनुहुन्छ उहाँहरूको लागि के भन्छ हामीले विभिन्न कार्यक्रमको माध्यमबाट विभिन्न चाहिने तपाईँको क्रियाकलापको माध्यमबाट उहाँहरूलाई सम्बोधन गर्ने काममा हामी अगाडि बढिराखेका छौँ। र हाम्रो नगरपालिकाको गतिविधिबाट कुनै पनि उमेर समूहको चाहिने नागरिकहरू वञ्चित रहनु हुँदैन भन्ने उद्देश्यले हामी युवाहरूको लागि पनि त्यही किसिमका कार्यक्रम बनाएका छौँ। युवा उद्यमशीलताको कार्यक्रम, होइन रिटर्निज युवाहरूको लागि कार्यक्रम, यो सबै चाहिने क्षेत्र अब लैङ्गिक हिसाबमा हेर्ने भने महिलाहरूको लागि कार्यक्रम, अथवा चाहिने तपाईँको के भन्छ विभिन्न हिंसामा परेको महिलाहरूको लागि त्यो कार्यक्रम, अथवा एकल महिलाहरूको लागि कार्यक्रम, यो सबै क्षेत्रगत हिसाबमा हामीले बजेट व्यवस्थापन गर्दै उहाँहरूलाई पनि सम्बोधन हुने खालको चाहिँ कार्यक्रमहरू नगरपालिकाको तर्फबाट अगाडि बढाइराखेका छौँ। त्यति मात्र होइन, महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्यले महिलालाई उद्यमी बनाउनको लागि हामीसँग मेडपाको कार्यक्रम पनि हामीले दिइराखेका छौँ। उहाँहरूलाई चाहिने तालिम पनि दिने र उहाँहरूलाई प्रविधि पनि हस्तान्तरण गर्ने उद्देश्यले महिला दिदीबहिनीहरूलाई पनि हामीले एउटा उद्यमशील बनाउनको लागि उहाँहरूलाई सिप दिने र उहाँहरूलाई प्रविधि पनि हस्तान्तरण गर्ने, प्रविधि हस्तान्तरण भनेको उपकरण पनि हस्तान्तरण गर्ने खालको चाहिने काम हामी गरिराखेका छौँ। यसै गरी कृषि क्षेत्रका चाहिने अघि कुरा गरे जस्तै कृषि क्षेत्रलाई पनि हामीले पकेटको रूपमा विकास गर्दै कृषि क्षेत्रको चाहिने के अरे किसान दाजुभाइहरूलाई पकेट क्षेत्रको विकासको हिसाबमा कहीँ धानको पकेट अथवा चाहिँ कहीँ चाहिने तरकारीको पकेटको रूपमा हामीले उहाँहरूलाई चाहिने के अरे उपकरणहरू खरिद गरेर हस्तान्तरण गर्ने काम पनि व्यापक मात्रामा हामीले गरिराखेका छौँ, जसबाट चाहिँ किसान दाजुभाइहरू प्रेरित भएर अगाडि बढ्ने र उहाँहरूको आय स्तरमा वृद्धि हुने खालका कार्यक्रमहरू अगाडि बढ्न सजिलो होस् भन्ने उद्देश्यले काम गरिराखेका छौँ। हजुर, यो चाहिँ बाल मैत्रीको कुरा धेरै अगाडिदेखि चलिआएको हो होइन, तर पनि अहिलेसम्म पनि बाल मैत्री घोषणा हुन सकेन, यो के कारणले होला? अब यसको मुख्यतः कारण भनेको जस्तो साबिक 13वटा वडा रहेको यो नगरपालिका र पछिबाट 4वटा गाविस जुन थपेर आयो, 4वटा गाविसमा बालमैत्रीको कुनै पनि सूचक चाहिने त्यहाँ नभएको अवस्था थियो र हामी आइसकेपछि त्यो 13वटा वडालाई मात्र लिएर घोषणा गर्नुभन्दा थप 5वटा वडालाई पनि बालमैत्रीका सबै सूचकहरू पुर्याएर मात्र घोषणा गर्नुपर्छ भन्ने उद्देश्यमा हामी लाग्यौँ र त्यो करिब चाहिने अहिले सबै सूचकहरू पुरा भइसकेको छ। पछिल्लो समयमा हामी कोभिडको कारणले गर्दा धेरै ठुलो मास चाहिने जम्मा गर्न नमिल्ने भएको कारणले गर्दा त्यसलाई घोषणा गर्न हामी त्यो सकेनौँ र पछिबाट फेरि अर्को निर्देशिका आयो। त्यो निर्देशिकामा थप केही चाहिने सूचकहरू थपेर पठाएको जुन छ त्यो थप सूचकको विषयमा पनि हामीले फेरि पुर्याउनु पर्ने, त्यसमा केही समय लाग्ने भएको कारणले गर्दा त्यो थप सूचकमा पनि हामीले काम गरिसकेको अवस्था छ। अब केही दिनमै अनुगमन गर्ने र अनुगमनबाट चाहिने त्यसलाई के भन्छ पूर्णता भएको घोषित गर्ने र त्यहाँदेखि प्रदेश सरकारबाट त्यसको स्वीकृति लिइसकेपछि हामी त्यसलाई चाहिँ घोषणाको प्रक्रियामा हामी जाँदैछौँ। हाम्रो कार्य समिति कार्यपालिकाले पनि निर्णय गरिसकेको अवस्था छ र अब छिट्टै त्यो चाहिने बालमैत्री घोषणा गर्नको लागि हामीलाई कुनै पनि चाहिने बाधा व्यवधान छैन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अन्तमा मेयर साहब, यस रामग्राम नगरपालिकाका आफ्ना नगरवासीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हाम्रा सबै नगरवासीहरूसँग मेरो विनम्र आग्रह छ, हामीले अहिले पछिल्लो जुन 4 वर्षमा जे काम गरेका छौँ, यहाँहरूले नगरपालिकाको तर्फबाट भए गरेका विकास निर्माणका कामहरू, नगरपालिकाको तर्फबाट प्राप्त गरेका सेवाहरूलाई ठिक ढङ्गबाट यहाँहरूले चाहिने महसुस गरिदिनुहुनेछ भन्ने कुरा मेरो हार्दिक निवेदन छ। र यो भनेको जनप्रतिनिधिले गर्नुपर्ने एउटा दायित्वभित्र परेको चाहिने काम भएको कारणले गर्दा पनि यो सबै सम्भव भएको छ, गरिएको पनि छ। र पछिल्लो 4 वर्षमा जति जहाँ काम भएको छ साँच्चै भन्ने भने त्यो उदाहरणीय कामको रूपमा नै रहेको छ। र हामीले यो खास गरेर मैले भन्नुभन्दा पनि हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनी आमाबुवाहरूले भन्ने कुरा हो, यो हामीले गरेको काम वास्तवमा 4 वर्षमा कति पर्याप्त छ, कति पर्याप्त छैन, यसमा थप के गर्नुपर्ने भन्ने खालको अब यसको सल्लाह सुझाव र यसको चाहिने फिडब्याकको रूपमा दिनुपर्ने कुराहरू यहाँहरूको हामीले निरन्तर त्यो आत्मसात गर्दै हामीले ग्रहण गर्ने नै छौँ। र फेरि पनि हाम्रो अन्तिम लक्ष्य भनेको यस क्षेत्रलाई एउटा राम्रो एउटा सहर, एउटा राम्रो चाहिने विकासको चाहिने के भन्छ विकसित ठाउँको रूपमा यसलाई अगाडि बढाउने भन्ने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्यमा हामी अगाडि बढिराखेका छौँ। त्यो उद्देश्यमा बढ्दै जाँदाखेरि कहीँ कतै चाहिने सोचे जस्तो काम भइसकेको छ भने कहीँ सोचे जस्तो काम हुन नसकेको अवस्था हुनसक्छ। यसका विभिन्न चाहिने कारणहरू हुन सक्छन्। यी सबै कुराहरू हाम्रो सामाजिक बनोट, हाम्रो भौगोलिक बनोट, हाम्रो सामाजिक चाहिने परिवेश, यो सबै कुराहरूलाई हामीले के भन्छ आत्मसात गर्दै अगाडि बढिराखेका छौँ। कति समस्याहरू आए होलान्, त्यो समस्याहरूलाई पनि हामीले त्यसलाई के भन्छ महसुस गर्दै त्यो समस्यालाई समाधान गर्दै हामीले कामलाई अगाडि बढाएका छौँ। कति अवरोधहरू आयो, त्यो अवरोधहरूलाई पनि पन्छाउँदै हामीले काम अगाडि बढाएका छौँ। यति जटिलताको बावजुद पनि यति धेरै कामहरू सम्पन्न भएको छ। यसमा चाहिँ मलाई लाग्छ हामीले सोचे अनुसारको जति काम हो त्यो काम सम्पन्न अझ हुन सकेको छैन, तथापि धेरै कामहरू भएको छ। र आगामी दिनहरूमा अझ ती लिएका ठुला परियोजना र ठुला सङ्कल्पका जुन कामहरू छन् त्यो सम्पन्न गर्नको लागि पनि यहाँहरूले हामीलाई निरन्तर साथ दिनुहुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र हाम्रो चाहना र यहाँहरूको चाहना, यहाँहरूले पनि जुन विकास र एउटा चाहिने के भन्छ ठाउँको रूपान्तरणको विषयमा जुन चाहना राख्नु भएको छ, त्यही चाहना अनुसार नै हामी पनि काम गर्न अगाडि बढेका छौँ। र त्यो चाहना अनुसार यहाँहरूले के भन्छ हामीलाई पनि पुनः सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आउने दिनमा जति काम देखिएको छ, आउने दिनमा योभन्दा चाहिने अझ धेरै कामहरू गर्ने, देखाउने र यहाँहरूलाई महसुस गराउने हाम्रो प्रतिबद्धता हो। हामीले जति पनि चाहिने आफ्ना घोषणापत्रहरूमा चाहिने उल्लेख गरेका थियौँ, त्यसलाई निरन्तर अध्ययन गर्ने, हेर्ने र त्यसलाई चाहिने के भन्छ सँगसँगै लिएर त्यो घोषणापत्रमा लेखेका कुराहरू कुनै पनि त्यस्तो चाहिने अपुरो नहोस् भन्ने उद्देश्यले हामी काम गर्दै अगाडि बढेका छौँ। र त्यसलाई चाहिने यहाँहरूले कसले के भन्दैछ भन्ने कुरा हेर्नुभन्दा पनि हाम्रो घर अगाडि के भएको छ भन्ने कुरा यहाँहरूले चाहिने राम्रोसँग हेरिदिनु भयो, बुझिदिनु भयो भने मलाई लाग्छ यहाँहरूले त्यति बुझिदिनु भयो भने हाम्रो लागि त्यो ठुलो सार्थकता प्राप्त हुनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दा हामी पनि एउटा राजनीतिक प्राणी भएको कारणले गर्दा राजनीतिमा सबै कुरा सबैको चित्त बुझाउन नसकिने परिस्थिति हुनसक्छ। र फेरि पनि साझा जुन चाहिने सार्वजनिक चाहिने गतिविधि छ, सार्वजनिक क्रियाकलाप छ, सार्वजनिक विकास निर्माणको काम छ, त्यसमा हामी कति पनि पछाडि छैनौँ। अन्य पालिकाको तुलनामा पनि हामीले हेर्ने भने हामी नगरपालिका, हाम्रो रामग्राम नगरपालिका धेरै अगाडि छ। र अझ हाम्रो सङ्कल्प के छ भने आउने दिनहरूमा अझ केही गाउँहरूलाई नमुना गाउँको रूपमा जसरी हामीले विकास गर्न सक्छौँ, त्यो हाम्रो ठुलो सफलता हासिल हुनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र 5वटा गाउँलाई हामीले आफ्नो यो कार्यकालमा नमुना गाउँ बनाउन सफल भयौँ। यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो भने बाँकी अरू थप आउने समयमा अझ थप गाउँहरूलाई हामीले नमुना गाउँको रूपमा विकास गर्न सकौँ भनेर एउटा जुन चाहिने हाम्रो सङ्कल्प छ, जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्ने र पुरा गराउने कार्यमा यहाँहरूको पुरै साथ र सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। हस् त, यहाँले केही समय दिनुभयो र कार्यक्रम रामग्राम गतिविधिको लागि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद सञ्जीव भाइलाई। धेरै लामो समयपछि रामग्राम नगरपालिकाको गतिविधिको बारेमा यहाँहरूले कुरा राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि म रामग्राम नगरपालिकाको समग्र नगरपालिका बोर्डको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रा समस्त नगरवासीहरूलाई यहाँहरूले श्रवण गर्नुभयो त्यसको लागि पनि म हृदयले धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आजको कार्यक्रम रामग्राम गतिविधिमा हुनुहुन्थ्यो रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्तासँग हामीले कुराकानी गरिसकेका छौँ। आफ्नो कार्यकालमा गरेका उपलब्धिहरू उहाँले सरसर्ती यस कार्यक्रममा राख्नुभयो र यहाँहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नु नै भयो होला। स्थानीय सरकार आएपछि समग्र रूपमा भएको परिवर्तन कस्तो रह्यो त भन्ने कुरा। आजको लागि भने कार्यक्रम रामग्राम गतिविधि यति नै। अर्को शुक्रबार पुनः हाम्रो भेट यही समयमा भइ नै हाल्नेछ। त्यति दिनसम्मको लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। नमस्कार।